ओलीको राष्ट्रवाद पनि नकली भयो, आफै नकली अब त पक्का देखियो नि। तर ओलीले हामी सबैलाई झुकाए, राष्ट्रलाई झुकाए र म त भारतलाई के छ त्यसमा के भनिदियो भने आँखा मोदीसँग जुदाए चाहिँ नि ओलीले यस्तो काम गरे भने चाहिँ नेपालले पनि उनले झुकाए चाहिँ राष्ट्रवादको नाममा जितेर दुई त्याग मत पाए। मैले त्यो भने यो नेगेटिभ राष्ट्रवाद हो। त्यही बेलामा मैले भनेको थिएँ बार बार ओलीको नेगेटिभ राष्ट्रवाद हो है भनेको थिएँ। नम्बर वान चुच्चे नक्सा त बनाए, त्यो हाम्रो भूमि त फर्का होइन, भूमि हाल्नलाई बनाए तर भूमि त फर्का छैन, तर भएको भूमि चाहिँ नि बेच्ने, भएको भूमि चाहिँ बेच्ने, अनि त्यो कतिको चाहिँ राष्ट्रवाद त्यो पनि भएन। महतोले यस्तो चाहिँ नि अहिले राष्ट्रघाती जुन वक्तव्य दिए अहिले बहुल राष्ट्र भनेर चाहिँ नि अब मोर्चा पनि बनाएर उनी एउटा चाहिँ दलै खोले बनाएर चाहिँ अगाडि बढ्ने त्यसलाई भने चाहिँ मुलुकलाई फेरि विखण्डन गर्ने, मुलुकलाई फेरि उयो पुरानै अवस्था पुरानो जो चाहिँ यत्रो राष्ट्रघाती कुरा गर्दाखेरि चाहिँ ओलीले तत्काल हटाउनु पर्छ पर्दैन तत्काल, किनभने राष्ट्रको घात भएको छ उनको बोलीमा, त्यो पनि गरेन। खोइ त राष्ट्रवादी न त चुच्चे नक्सामा राष्ट्रवाद देख्यो, न त बालु गिरी राष्ट्रवाद देख्यो, न त नाकाबन्दी कुरा लिएर नक्कली राष्ट्रवाद देख्यो। आजको अस्थिर अवस्था जुन हाम्रो छ त्यो अस्थिर अवस्था निम्त्याउने यो सबै नेता दोषी छन्। ओली लगाएर सबै, चाहे त्यो शेरबहादुर भन्नु, चाहे माधव नेपाल भन्नु, चाहे प्रचण्ड, सबै दोषी छन्। आज हामीले मुलुकको यो अवस्थामा ल्याउनु यिनी सबै दोषी छन्। अब माधव नेपालले त्यो अमिलो तितो कुरा पनि देख्न सक्छन्, चुस्न सक्छन्, चाट्न सक्छन् भनेदेखि त उनले बुझुन् ओलीले के गर्न खोज्या होइन। बाहिरको अलिकति गुलियो देखेर चाहिँ चाटेर चाहिँ अगाडि बढ्दाखेरि पछि गएर तितो थाहा पायो भनेदेखि त्यो उनी नै जानुन्। त बहिरी हेर्दाखेरि त त्यो उनले ओलीले दिएको जुन प्रस्तावहरू छ छ बुँदे, त्यसमा बिचको चार बुँदेमा चाहिँ नि सबभन्दा ठुलो खतरा छ के भनेदेखि तपाईँहरू अहिले सुप्रिम कोर्टमा गएको सही चाहिँ नि उद्र गर्नुहोस्। ज्यादै झुक्काइसक्यो ओलीले, चुरीमा पुगिसक्यो ओलीले, झुक्क्याउने झुक्क्याउँदै झुक्काउ लगाएर अब त उनको चुरीमा पुगिसक्यो, पाप धुरीले धुरीमा कराइसक्यो। अब सायद कोही झुक्किनु भने छैन, त्यही पनि अझ पनि झुक्काइन्छ कि भने ओलीको आशा होला, त्यो त आशा मात्र हो मेरो विचारमा। अधुरो त प्रधानमन्त्री हो है, शपथै नखाएको प्रधानमन्त्री, शपथै अधुरो खाएको प्रधानमन्त्री, अधुरो प्रधानमन्त्री भएको छ, तर अधुरो के त्वाइयो, म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार हुन दिन्न, म भ्रष्ट हुन भने होइन। खै त यत्रो भ्रष्टाचार नागको मन्त्री हुँदाखेरि गोकुल बाँसकोटाको भ्रष्टाचार के भयो, व्हाइट बडी के भयो, ललिता निवास भर्खर सुरु भइरहेको छ, अस्तिको शपथमा म प्रतिज्ञा गर्दिनँ भने कार्ड त्यो पो रहेछ त। केही पनि उनले भनेको कुरा, उनले प्रमिस गरेको कुरा त केही पनि गर्न सकेनन्। अनि यसो विचार गरे होला नि अब कहाँ प्रतिज्ञा गर्नु, मैले गर्नै सक्दिनँ भनेर त्यो भनेर हुनसक्छ। शपथ ग्रहण जो काण्ड गरे ओलीले त्यसलाई पोजिटिभ लिने हो भने त के भन्न सकिन्छ भने ओली बिचरा पुच्याप, उसले आफ्नो भन्नु गर्छु भनेको के गर्न सकेन। उसले विचार गर्यो भित्र मनले म किन प्रतिज्ञा लिउँ खाउँ, प्रतिज्ञा म के गर्न सक्दिनँ भनेर त्यो विचारले चाहिँ नि उसले प्रतिज्ञा गर्छु भने नभने पनि हुनसक्छ, जन्म सम्झा नपर्ला जाने बित्तिकै ढुवा खुलिसक्छ। त्यसैले तर विप्लवहरूले जुन भने यो सिस्टम चल्दैन भनेका छन् त्यो म पनि त्यसमा एकदम सहमत छु। हामीलाई पनि थाहा छ मुलुक एकदम खराब अवस्थामा छ, मलाई पनि थाहा छ हामी फेल स्टेटतिर जानेछौँ, यो मलाई पनि थाहा छ, तर अहिले जुन तत्कालको दुर्घटना के हुँदैछ त्यो हामीलाई थाहा छैन पाउनु पऱ्यो। अब बाबुराम भट्टराईको यो पनि यो उनको पनि आफ्नो पोलिटिक्स बचाउने कुरा हो, यो पोलिटिक्स बचाउनुको लागि जहिले पनि मिडियामा आइरहनु पर्छ, मान्छेको नजरमा भइरहनु पर्छ, चाहे राइट कुराले होस् कि रङ कुराले होस्, त्यो त विन्स्टन चर्चिलले भनेकै हो। त्यसैले बाबुरामको यो जे भनिया छ कि उनले स्पष्ट रूपमा बताउनु पर्यो प्रुफ सहित कि उनले चुप लगाएर बस्नु पर्यो, तर उनको चाहिँ के भने अहिले उनलाई आफ्नो अस्तित्व जोगाउनुमा व्रत छ, किनभने बाबुरामजीको आजको दिनमा अस्तित्व छैन, कुनै नेतामा सिद्धान्त भएको देखिएन। अब त्यो चुरे उत्खनन गरे इनको चाहिँ ढुकुटी भर्ने भन्टाएछन्, तर चुरे उत्खनन भने के हाम्रो जग्गा टुक्रो टुक्रो पारेर हामी बेच्दै जाउँ अनि त्यो खाएर हाम्रो चाहिँ प्रगति कहीँ होला, त्यो त मेरो हामी मातृभूमि होइन, माता यो त मेरो माता हो, मान्छेले भूमिलाई त मातृभूमि भन्छन्, त्यसको टाउकोमा चन्दन लगाउँछ माटोको, यो मेरो आमा हो, आमालाई छिया छिया पारेर बेच्ने, टुक्रा टुक्रा पारेर बेच्ने, आमालाई सतीदेवी बनाउने अनि त्यहाँबाट चाहिँ प्रगति भन्ने कस्तो खालको प्रगति हो। मेरो मुलुकलाई किडनी बेचेर यानि बालुवा र गिट्टी बेचेर मलाई पाल्नु चाहिँ परेको छैन, मेरो मलाई आफूले पाल्नु परेको छैन। त्यसैले तत्काल यस्तो घृणित कुरा चाहिँ नि सरकारले बन्द गरोस्। आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँले मेरो जेन हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा मरुसँग उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि नागरिक अगुवा चिकित्सक डाक्टर सुन्दरमणि घिसिर धन्यवाद, थ्याङ्क यू। अहिले नेपाली राजनीतिको बारेमा कुरा गर्दा गर्दा वाक्क हुनुभएको छ, कसरी अगाडि बढ्नु पर्थ्यो, कसरी अगाडि बढ्यो? डाक्टर बाबुराम भट्टराईले त्यति बेला देश एकदमै गम्भीर दुर्घटना हुँदैछ भन्ने सूचना पाएको छु भन्न थाले, खास देश असफल राष्ट्रतर्फ, देश अखण्डबाट खण्ड खण्डमा हुने त्यस्तो स्थिति आइसक्यो देशमा। अब बाबुराम भट्टराईजीले यो कुरा उठाउनु भएको छ,
उहाँले हामीलाई स्पष्ट रूपमा बताइदिनु पऱ्यो आखिर यो त राष्ट्रको कुरा हो, यो कुनै लुकी छुपी गर्ने कुरा होइन, यो त कुनै सम्पत्ति लुकाउने कुरा होइन, यो त हामी सबैको चासोको विषय हो, तपाईँको मेरो सबैको। र अगर देश त्यत्तिकै खराब अवस्थामा छ भनेदेखि, कुनै एकदमै दुर्घटना ठुलो हुँदैछ भनेदेखि उहाँले तत्काल बताइदिनु पऱ्यो, यो त लुकाउने कुरा होइन, हामीले बताउनु पऱ्यो। जस्तो मलाई केही गरेर कतैबाट थाहा भयो कि भोलि भयङ्कर ठुलो भैँचालो जान्छ भनेदेखि त मैले त जनतालाई भनिदिनु पऱ्यो नि। अब त्यो सुनामी अहिले पनि मान्छे त्यो सुनामीको लागि चाहिँ कहाँ कहाँ चाहिँ खतराको राखेको थियो नि समुद्रभित्र, त्यसबाट के चाहे पहिले नै सङ्केत पाउनुको लागि। सो सुनामीको सङ्केत पाएपछि सबै सतर्क गर्नु पाइन्छ। अब भाउराम भट्टराईजीहरूसँग केही छ त्यसो भनेदेखि तत्काल भनिदिनु पऱ्यो, यो चाहिँ यसो हुँदैछ हामीलाई थाहा छ, हामी टाइम पछि बताउँला भनेर त काम लाग्दैन नि, बताउनुहोस् न हामी के भएको छ, दुर्घटना के हो यो, हामीलाई थाहा पाउनु पऱ्यो। हामीलाई पनि थाहा छ मुलुक एकदम खराब अवस्था हुन्छ, मलाई पनि थाहा छ हामी फेल स्टेटतिर जानेछौँ, यो मलाई पनि थाहा छ, तर अहिले जुन तत्कालको दुर्घटना के हुँदैछ त्यो हामीलाई थाहा छैन पाउनु पऱ्यो। स्वर्गीय पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले पनि अन्तिम अवस्थासम्म नेपालमा ग्रान्ड डिजाइन छ भन्नुहुन्थ्यो अरे, तर त्यो खास ग्रान्ड डिजाइन के भनेर खोल्नु भएन। त्यस्तै गरी बाबुराम भट्टराईले मात्रै एउटा नागरिकको यति बेला जसभा फुटेको बेलामा एउटा सेन्टिमेन्ट क्यास गरौँ भन्ने मात्रै आधार देखिन्छ अथवा साँच्चीकै त्यो गम्भीर मोडमा पुगेको छ। गिरिजाको त्यो ग्रान्ड डिजाइनको कुनै मतलबै थिएन अहिलेसम्म कसै थाहा नै छैन। त्यो के भन्दै जब आफूलाई त्यहाँ समस्या पर्छ नि मान्छेले अरूको दोष दिन्छन्, ग्रान्ड डिजाइन या इन्डियाको हात या चाइनाको हात या वेस्टर्न पावरको हात, त्यस्तो खालको कुरा हुन्छ कि पोलिटिक्समा, त्यसै गरेर दोष लगाउने चलन धेरै छ। त्यसैले यो ग्रान्ड डिजाइन पनि आजसम्म हामीलाई के थाहा छैन, र त्यो पनि हामीलाई थाहा थिएन भनेदेखि अब बाबुराम भट्टराईको यो पनि यो उनको पनि आफ्नो पोलिटिक्स बचाउने कुरा हो। यो पोलिटिक्स बचाउनुको लागि जहिले पनि मिडियामा आइरहनु पर्छ, मान्छेको नजरमा भइरहनु पर्छ, चाहे राइट कुराले होस् कि रङ कुराले होस्, त्यो त विन्स्टन चर्चिलले भनेकै हो। त्यसैले बाबुरामको यो जे भनिएको छ कि उनले स्पष्ट रूपमा बताउनु पऱ्यो प्रुफसहित कि उनले चुप लगाएर बस्नु पऱ्यो हो, तर उनको चाहिँ के भने अहिले उनलाई आफ्नो अस्तित्व जोगाउनुमा व्रत छ, किनभने बाबुरामजीको आजको दिनमा अस्तित्व छैन, उनको पोलिटिकल अस्तित्व सिद्धान्त कतै पनि नदेखेका हुनाले त्यो जोगाउनुको लागि उनले यो काम गरिरहेछ। सँगसँगै नेपाली सेनाले पनि अब सुरक्षा चुनौती बढेर जाने भनेर सङ्केत गर्यो, के हुँदैछ राष्ट्रमा हामी यसरी सुरक्षाको चुनौती त तब हुन्छ जब हाम्रो राष्ट्र कमजोर हुन्छ। आजको दिनमा हाम्रो राष्ट्र अवश्य कमजोर छ, हाम्रो राष्ट्र कसैलाई बलियो त भन्न सक्दैन। हामी कुन हिसाबले बलियो भयो, पोलिटिकली बलियो सिद्धान्तविहीनको राजनीति हामी कहाँ छ, हामी नेताहरू गजबको नेता हामी छन् भनौँ, कुनै नेतामा सिद्धान्त भएको देखिएन, छैन आचरण छैन, भ्रष्टाचारमा डुबेका छन् भनेदेखि देश डेफिनेटली कमजोर अवस्थामा छ। कोरोनाले गर्दाखेरि हामी झनै तल अवस्थामा गएका छौँ, अर्थतन्त्र खत्तम छ देखिहाल्नु भयो, खान नपाएर मान्छे टुनिखेलमा अरूले खोल्नु परिरहेको छ भनेदेखि यति वर्षको चाहिँ हामी सो कल्ड प्रजातन्त्र पाएर लोकतन्त्र पाएर हाम्रो देश त डेफिनेटली खराब अवस्थामा छ, र साँच्ची भन्नु त एउटा फेल स्टेटतिर जाने अवस्थामा हामी छौँ। त त्यसो भन्दैमा कुनै चाहिँ नि भने कुनै अन्य शक्तिले आएर हाम्रो आक्रमण गर्ने खालको त पक्कै पनि होइन, र सेनाले त्यो सङ्केत मलाई अस्ति गरे पनि छैन होला। हो, सेनाले मुलुकभित्र अलिक अशान्ति हुनसक्छ भने सायद यो अहिलेको हालको चाहिँ राजेन्द्र महतोको चाहिँ नि जुन अहिलेको जुन निकाले वक्तव्य त्यसको आधारमा केही भने चाहिँ हुनसक्छ, त्यसले अशान्ति डेफिनेट मचाउन सक्छ केही हदसम्म, त्यो बचाउन सक्छ, तर नत्र सेनाले चाहिँ नि कुनै एकदम ठुलै विद्रोह हुने या ठुलै चाहिँ नि आक्रमण हुने खालको कुरा त पक्कै पनि गरे होइन होला। तपाईँले जुन आर्थिक चाहिँ सङ्कट पर्दै गइरहेछ, व्यापार घाटामा गइरहेछ, हामी सङ्केत गर्दैछौँ, चुरी उत्खनन गर्दैछ नि राष्ट्रले सरकारले, अब त्यो चुरै उत्खनन गरे यिनको चाहिँ नि ढुकुटी भर्ने भन्टाएछन्, तर चुरे उत्खनन भने के, हाम्रो जग्गा टुक्रो टुक्रो पारेर हामी बेच्दै जाउँ अनि त्यो खाएर हाम्रो चाहिँ नि प्रगति कहीँ होला, त्यो त मेरो हामी मातृभूमि होइन, माता यो त मेरो माता हो, मान्छेले भूमिलाई त मातृभूमि भन्छन्, त्यसको टाउकोमा चन्दन लगाउँछ माटोको, यो मेरो आमा हो, आमालाई छ्या छ्या पारेर बेच्ने, टुक्रा टुक्रा पारेर बेच्ने, आमालाई सतीदेवी बनाउने अनि त्यहाँबाट चाहिँ प्रगति भन्ने, यो कस्तो खालको प्रगति हो। हो, नदीबाट नदी हाइड्रो पावर गर, हाइड्रो पावर बेच्छ ठिक छ, हाम्रो चाहिँ खनिजहरू छन् मिनरल्सहरू छन् त्यो भेटायो भने त्यो बेच्छ आपत्ति छैन, जङ्गल पनि बुढाबुढा रुख बेच्छ तरुणा रुख होइनन्, बुढा रुखहरू बेच्छ हामीलाई आपत्ति छैन, जङ्गल फाँड्न जाने पाइँदैन, तर यो त
ठुल्ठुला डोजर ल्याएर ठुल्ठुला खनन गर्ने वस्तु ल्याएर चाहिँ ग्वाम ग्वाम गरेर चाहिँ नि सबै अहिले जुन अहिले नै लाइसेन्स नपाएका कतिवटा कम्पनीले खनेको छ भने अब झन् लाइसेन्स छटा हजार दिने भए किनभने हाम्रो प्रगतिको लागि हामीलाई पैसा चाहियो भने गरे आमा बेचेर म पैसा मलाई प्रगति चाहिएको छैन मेरो आमा बेचेर मलाई प्रगति चाहिएको छ जस्तो बताउँ पुरानो जमिनदारहरू थिए के जमिनदारहरूको चाहिँ ठुल्ठुलो जग्गा जमिन थिए अब जमिनदार थिए उनले त्यो कमाएका भए उनले चाहिँ कोही बार पाए भनौँ उनी मरेर गएपछि उनका छोरा नातिहरूले पढेनन् मोज मजाक गरे पैसा जति पनि छ जमिनदार हुन् भनेर पहिले गर मोज मजाकमा उडाए अब हुँदाहुँदा त्यो त्यो वंशमा त्यो जब तल तल झर्छ नि अनि तिनसके सिप पनि छैन विद्या पनि छैन बुद्धि पनि छैन अनि के गर्छन् त्यो आमा त्यो उनको जग्गा टुक्रो टुक्रो पारेर बेच्छन् त्यो बेचे भएर मोज मजाक गर्छन् फेरि बेच्छन् फेरि मोजमा आखिरमा मैले देखेको छु आँखा अहिले चाहिँ कति जमिनदारहरू जिरो अवस्थामा पुगेर चाहिँ भिख महँगा भएका छन् त्यो नाति प्रणातिहरू जसको बाउ बाजे चाहिँ नि कति चाहिँ धनी धनाटे थिए त्यसैले आज हाम्रो मुलुकमा त्यसो गर्ने हो त हामीसँग यत्रो टुरिज्म छ हाइड्रो पावरको ऊ छ हामीसँग कति छ हाम्रो जनता छ बाबा साथमा त्यस्तो हुँदाहुँदै हामी अब आफ्नो आमा बेच्दै टुक्रा पारेर बेच्ने यो कस्तो बुद्धि हो यसलाई राष्ट्रवाद भन्ने नक्सा त कसैले नक्सामा भूमि त हाले होला नक्सामा हाले भूमि त फर्क्या होइन तर भूमि भएको भूमि त फ्याँक्दैछन् अनि त्यसलाई राष्ट्रवाद भन्ने मैले यस्तो यस्तो प्रगति हामीलाई चाहिएको छ आमा बेचेर प्रगति लिने मैले त्यो त्यस्तो हामीले चाहिएको छैन त्यस्तो नचाहिने खालको घृणित खालको चाहिँ बजेट त्यस ल्याउनु हुँदैन थियो र त्यो बजेटबाट चाहिँ नि जनतालाई आशा देखाउनु हुँदैन थियो किनभने त्यो जुन खनन भएको छ अहिले पनि लाइसेन्स नपाएर खनन भएको कसलाई फाइदा भएको छ राष्ट्रलाई कि त्यो खन्ने व्यक्तिलाई चाहिँ तलदेखि माथि सेटिङ मिलाएका चाहिँ मन्त्री तन्त्री सबैलाई फाइदा भएको छ त्यो यो जुन गिट्टी बालुवा बेचेर यस्तो खालको चाहिँ नि बेचेर त्यो पैसाको आम्दानीबाट चाहिँ नि मैले चाहिँ नि यो प्रगति गर्नु छैन जस्तो कुनैमा चाहिँ किडनी बेचेर त्यहाँदेखि पाल्नु परेको छ आफूलाई आज मेरो मुलुकलाई किडनी बेचेर पाल्नु परेको छैन मेरो मुलुकलाई किडनी बेचेर यानि बालुवा र गिट्टी बेचेर मलाई पाल्नु चाहिँ परेको छैन मेरो मेरो मलाई आफूले पाल्नु परेको छैन त्यसै तत्काल यस्तो यस्तो घृणित कुरा चाहिँ नि सरकारले बन्द गरोस् बन्द गर्नुपर्छ उनीको राष्ट्रवाद पनि नक्कली भयो आफै नक्कली अब त पक्का देखियो नि मैले सुरुमै भनेको थिएँ जुन बेला उनले चुनिएर आएँ नि यो अघिल्लो चुनावमा जुन दुई तिहाईको मत ल्याएँ नि त्यो बेला मैले नाकाबन्दीको नाममा भारतलाई समस्त दोष दिएर समस्त दोष यो होइन कि चाहिँ हाम्रो तराई मधेसका नेपाली नेताहरूले नेपालीहरूले चाहिँ नि त्यहाँ नाकाबन्दी गरेका हुन् उनको मधेसको मुद्दा चाहिँ नि सुनवाई होस् गरेका हुन् हो त्यसमा वारका पार मान्छे सहयोग गरेका हुन् किनभने त्यहाँ त सम्बन्ध छ ओपन बोर्डर छ सम्बन्ध ससुरा यहाँ छ ज्वाइँ त्यहाँ छ छोरी त्यहाँ छ आमा यहाँ छन् सम्बन्ध तर सरकारले गरेको होइन थियो भारत सरकार गरेको थिएन तर ओलीले हामी सबैलाई झुक्काए राष्ट्रलाई झुक्काए र म त भारतलाई के छ त्यसमा के भनिदियो भने आँखा आँखा मोदीसँग जुदाए चाहिँ नि ओलीले यस्तो काम गरे भने चाहिँ नेपालले पनि उनले झुक्काए चाहिँ राष्ट्रवादको नाममा जितेर दुई त्यागी मत पाएँ मैले त्यो भने यो नेगेटिभ राष्ट्रवाद हो त्यही बेलामा मैले भनेको थिएँ बार बार ओलीको नेगेटिभ राष्ट्रवाद हो है भनेको थिएँ नम्बर वान अब त्यो गर्दा प्रत्यक्ष देखियो नम्बर टू चुच्चे नक्सा त बनाए त्यो हाम्रो भूमि त फर्क्या होइन भूमि हाल्नलाई बनाए तर भूमि त फर्क्या छैन तर भएको भूमि चाहिँ नि बेच्ने भएको भूमि चाहिँ बेच्ने अनि त्यो कतिको चाहिँ राष्ट्रवाद त्यो पनि भएन अहिले मन जय यो महतोले महतोले यस्तो चाहिँ नि अहिले राष्ट्रघाती जुन वक्तव्य दिए अहिले बहुल राष्ट्र भनेर चाहिँ नि अब मोर्चा पनि बनाएर उनी एउटा चाहिँ दलै खोले बनाएर चाहिँ अगाडि बढ्ने त्यसलाई भने चाहिँ मुलुकलाई फेरि विखण्डन गर्ने मुलुकलाई फेरि उयो पुरानै अवस्था पुरानो जो चाहिँ नि सिके रावत र गोई जस्ताले चाहिँ त अहिले त्यसबाट फर्किकन यहाँ भने होइन नेपाल राष्ट्र त एकै हो भनेर भन्न आएका छन् भनेदेखि अब यो महत्त्वले आफ्नो गल्ती भयङ्कर गल्ती गरे अहिले ओलीसँग मिलेर जान्ने त त्यो आफूलाई बचाउ गर्नको लागि मधेसमा आफ्नो इज्जत बचे खोजे इज्जत बाँच्छ भनेर यत्रो राष्ट्रघाती कुरा गर्दाखेरि चाहिँ ओलीले तत्काल हटाउनु पर्छ पर्दैन तत्काल किनभने राष्ट्रको घात भएको छ उनको बोलीमा त्यो पनि गरेन खोइ त राष्ट्रवादी न त चुच्चे नक्सामा राष्ट्रवाद देख्यो न त बालुगिरी जाने राष्ट्रवाद देख्यो न त नाकाबन्दी कुरा लिएर नक्कली राष्ट्रवाद देख्यो अहिले आएर चाहिँ नि यो महत्त्वको कुरामा चाहिँ नि यो राष्ट्रवाद देख्यो त त्यो त तत्काल त्यो उनले शपथ ग्रहण गरे उनी आएर चाहिँ सही गरेपछि तत्काल त्यो बोलेका छन् ओली रातारात उनलाई निकाल्न सक्नुपर्छ किनभने उनले ठुलो राष्ट्रघाती कुरा त्यहाँ गरेका छन् त्यो पनि गरेन राष्ट्रवाद अनि ओलीलाई म आज राष्ट्रवाद कसरी भनौँ कसरी म राष्ट्रवाद भनौँ थियो भनाए
झुक्काए हामी सबैलाई, इलेक्सन जिताए, तर आजको दिनमा चाहिँ नि ओलीलाई राष्ट्रवाद भनेर त म चाहिँ सक्दिनँ। जस्तो राजेन्द्र महतोहरू सरकारमा समावेश हुनुभन्दा अगाडि रिसम चौधरीलाई छुट्याउनु लगायत धेरै मुद्दाहरू लिएर पुगेका थिए, त्यसमा केही मुद्दाहरू त्यो पुरा हुने प्रोसेसिङमा पुगे पनि पुरा भएका छैनन्। यदि त्यो मुद्दा पुरा भएन भने थरवर्ड अनि लगायतका व्यक्तिहरूले चाहिँ मधेसका तराईका 23 जिल्लालाई हामी टुक्रा उठाउँ भनेर भनिरहेको थियो। त्यो मुद्दा पुरा भएन भने त्यस प्रकारको आन्दोलन गर्न सक्छ नि यिनीहरूले फेरि? अहिले त्यस प्रकार आन्दोलन गर्ने नगर्ने भन्ने कुरा चाहिँ यहाँ माथि राज्य गर्नेहरूको हातमा छ। यिनीहरूलाई यसै कसरी यसलाई राम्रोसँग राजनीति तौरमा कसरी चाहिँ यिनीहरू चाहिँ संयम भएर अगाडि बढ्यो भनेदेखि प्रब्लम छैन। यहाँ त अहङ्कार इगोले खाइराखेछ, म मेरो घमण्डले यहाँ खाइराखेछ। आज जुन अस्त आज हाम्रो राजनीति यस्तो अस्थिर अवस्थामा नभए भनेदेखि आज हेरिहाल्नुहोस्, हामी 46-47 सालको कुरा नगरौँ, 46 साल यताको मात्रै कुरा गऱ्यो भनेदेखि हामी सधैँ अस्थिर अवस्थामा भएपछि म कमजोर भयो भने त जसले पनि लुस्न आउँछ, मेरो चौटा चौटा खाना आउँछ, चाहे देशभित्रबाट होस् चाहे देश बाहिरबाट होस्। त्यसैले अहिले जुन तपाईँ जे सुन्नु भएको छ, हो धम्की दिन सबैले सक्छन्, धम्की दिन सकिन्छ, त्यो धम्की दिए बापत कसलाई साम दाम दण्डभेद त्यो सबै नीति अप्नाएर अगाडि बढ्नुपर्छ। जहाँ गर्न सकिन्छ गर्न सक्छु भन्ने, जहाँ गर्न सकेन भने हामी यो कारण यो गर्न सक्दैन भन्ने, जहाँ चाहिँ होइन यो त भएन तपाईँ व्रत बोल्नुभयो दण्ड दिने दण्ड दिनुपर्छ, त्यो दण्ड दिने ठाउँमा दण्ड पनि नदिने, सम्झाउने ठाउँमा सम्झाउनु नसम्झाउने, जहाँ मिलाउन सकिन्छ त्यहाँ नमिलाउने, अनि खेरि त्यसरी गएर अगाडि बढेपछि अहम र घमण्डमा अगाडि बढेपछि आन्दोलन जथाबाट हुन्छ जथाबाट हुन्छ। त्यसैले यो सबै कुराहरूमा चाहिँ नैतिकता, अगर मैले मलाई विश्वास भयो आन्दोलन गर्छु भन्ने विश्वास भयो कि होइन यो नेता अहिले पावरमा छ ऊ नैतिक बान्छ चरित्र बान्छ ऊ आचरण छ सिद्धान्त बोक्यो व्यक्ति हो यसले गर्छ है भनेर त्यो विश्वास भावे त कसैले केही बोल्दैन थियो। तर आज कुनै पनि नेतामाथि विश्वास भएन, झन् राज्य गर्नेमाथि त झन्मै विश्वास भएन। त्यसैले यो आजको अस्थिर अवस्था जुन हाम्रो छ त्यो अस्थिर अवस्था निम्त्याउने यो सबै नेता दोषी छन्। ओली लगाएर सबै, चाहे त्यो शेरबहादुर भन्नु चाहे माधव नेपाल भन्नु चाहे प्रचण्ड, सबै दोषी छन्। आज हामीले मुलुकको यो अवस्थामा ल्याउनु यिनी सबै दोषी छन्। यो कमजोर अवस्था भएपछि जसले पनि चाहिँ नि आफ्नो चाहिँ नि आफ्नो दुरो सोझाउनु खोज्छ, त्यसमा कसैले उग्र कुरा गरेर पनि आफ्नो चाहिँ नि प्रतिष्ठा जमाउनु खोज्दैन, कसैले नरम कुरा गरेर पनि प्रतिष्ठा जमाउनु खोज्दैन। अब त्यो चाहिँ त मुलुकको मुलुकको शक्तिमा आधार पर्छ। अहिले हाम्रो मुलुक धेरै कमजोर अवस्थामा गएको छ, नेतृत्व गर्ने हामीले कमजोर अवस्था पारेका छन्। जनता राम्रो छ, अनफोर्चुनेट नेतृत्व गर्ने चाहिँ सिद्धान्त नै नबोकी नेतृत्व गर्ने भएको हुनाले यस्तै अवस्था हुन्छ। अब त्यसलाई कसरी सुल्झाउँछन् त्यो त्यो हाम्रो सेन्ट्रलको भर पर्छ, अरू पोलिटिकल पार्टीको पनि भर पर्छ। यिनीहरूले कसरी सुल्झाउने मद्दत गर्छन् या मद्दत गर्दैनन् त्यसमा भर। फेरि प्रदेश छ अहिले हाम्रो, अब त प्रदेश सरकार छ, प्रदेश सरकारले के हेर बजायो, खालि आफ्नै जाने प्रधानमन्त्री खाउँ, आफै जाने चिफ मिनिस्टर खाउँ, आफै जाने मन्त्रीमण्डल गरौँ, यो किनबेच त्यो किन भयो मात्रै भुलिनु हो भने त यो होइन। तर यस्तो सबै नारा नआओस् भनेर त प्रदेश बनायो हामीले, यस्तै नाराहरू नहुन् प्रदेशले आफ्नै चाहिँ राज्य गरोस् आफै चाहिँ नि उत्थान गरोस् भनेर प्रदेश हामीले भनेकै हो, तर त्यो पनि प्रदेशहरू गरेका छैनन्। त्यसै काठमाडौँ रोग त प्रदेशमा पनि सरेको छ सरकार सरकार बिचमा, त्यसैले हामीले जे गऱ्यौँ जे सोचेका थियौँ त्यो कुरा चाहिँ भएको छैन। यो सबै काण्ड त्यसबाट भएको छ। अब यो सुल्झाउने कुरा पनि अब या त हामीले माथिदेखि तलसम्म सुल्झाउनु पर्छ, सिस्टम नै चेन्ज गर्नुपर्छ, र त्यो गर्न हिम्मत अब गर्ने बेला चाहिँ आएको चाहिँ छ। त्यस्तो ओलीले माधव कुमार नेपाललाई फेरि पार्टी गर्दा गरौँ भनेर जुन 6 बुँदे प्रस्ताव अगाडि सारेका छन् नि, यो उनीहरूको हितको लागि राष्ट्रको हितको लागि छ? यसो नि अब त छैन, पहिले एमाले एमाले एक भएको भए, माओवादी माओवादी एक भएको भए, आफ्नो आफ्नो सिद्धान्तको अनुसारमा चलेको भए, प्रष्ट रूपमा माओवा एमालेको सिद्धान्त यो थियो, जनता म यो सिद्धान्त लिएर जान्छु अनि हामीले भोट त्यही हिसाबले गर्छौँ, माओवादीको सिद्धान्त यो हो हामी भोट लिन जान्छौँ यो हाम्रो सिद्धान्त हो हामी यसरी मुलुक अगाडि लग्छ, कङ्ग्रेसको हाम्रो यो सिद्धान्त हो भनेर त्यसरी आफ्नो आफ्नो सिद्धान्तमा अडिग भएर उनले आफ्नो चाहिँ परिचय पत्र हामीले दिएर हामीले त्यो अनुसार भोट गर्न पाएको भएदेखि सायद हाम्रो देशमै स्थिरतामा जान्थ्यो। तर एमाले देखिहाल्नु, कहिले एमाले माओवादीसँग मिल्यो,
ओलीमा प्रचण्डसँग मिल्न गए, मदन भण्डारी पद छोडेर प्रचण्ड पक्षमा गए, प्रचण्डले माओवादी पद माओको पद छोडेर ओलीको पक्षमा गए, मदन भण्डारीको पद नभने ओलीको पक्षमा गए, मदन भण्डारी यतापट्टि एमाले छोडेर प्रचण्डसँग मिल्न गए। अनि के यस्तो सिद्धान्तविहीन राजनीति भएपछि अब अहिले तपाईँले भन्नुहुन्छ यी मिल्दाखेरि देश फाइदा कसरी फाइदा हुन्छ देखाइसके, यी त सिद्धान्तविहीन, जुन जति जति नाम निवाए सबैको सिद्धान्तविहीन नेताले सिद्धान्तवादी राजनीति गर्न सक्दैनन्, र सिद्धान्तको राजनीति भएन भनेदेखि लोकतन्त्रमा त्यो काम चाहिँ लाग्दै लाग्दैन। त्यसैले सिद्धान्तविहीन राजनीतिमा चाहिँ नि अहिलेको अवस्थामा यो मिलुन् कि नमिलुन् देशलाई त फाइदा हुने कुरै छैन, तर आजको दिनमा चाहिँ नि यो ओलीले अहिले जुन ललिपप तेर्साएका छन् माधव नेपालतिर, त्यो ललिपपभित्र चाहिँ नि भित्र बिचमा चाहिँ नि त्यहाँ अमिलो तितो कुरा पनि छ। अब माधव नेपालले त्यो अमिलो तितो कुरा पनि देख्न सक्छन्, चुस्न सक्छन्, चाट्न सक्छन् भनेदेखि त उनले बुझुन् उनले के गर्न खोज्या होइन, बाहिरको अलिकति गुलियो देखेर चाहिँ चाटेर चाहिँ अगाडि बढ्दाखेरि पछि गएर तितो थाहा पायो भनेदेखि त्यो उनी नै जानुन्। त मैले हेर्दाखेरि त यो उनले ओलीले दिएको जुन प्रस्तावहरू हुन्छ छ बुँदे, त्यसमा बिचको चार बुँदेमा चाहिँ नि सबभन्दा ठुलो खतरा छ के भनेदेखि तपाईँहरू अहिले सुप्रिम कोर्टमा गएको सही चाहिँ नि विथड्र गर्नुहोस्, शेरबहादुर देउवाले जुन प्रपोज गर्नुभएको छ प्रधानमन्त्री विथड्र गर्नु भन्ने बित्तिकै त्यो भन्ने बित्तिकै त माधव नेपाल खतम भइहाल्ने। त्यसैले ओलीको चाल हो, यहाँ चाल हो, अब त्यो चालमा चलिने हो भनेदेखि त माधव नेपाल पनि फँसे, नचलिने हो भनेदेखि ओलीले ओली अब गिर्दै जान्छ हेर्नुहोस्। त्यसैले अहिले हामी अवस्था खराब छ, जताबाट खराब छ, अब यो खराबमा कसरी राम्रो कुरा हुन आउँछ भन्ने कुरा हामीले अगाडि हेर्नै बाँकी छ। हेर्नु भने त तपाईँ जुन क्वेसन छ, यी मिल्दाखेरि देशलाई फाइदा हुन्छ, यी मिल्दाखेरि देशमा फाइदामा कुरै आउँदैन, यी मिल्दाखेरि त झन् स्वार्थी राजनीतिमा गए हामीले भन्टार्नुपर्छ। जस्तो बुधा नम्बर चारमा सर्वोच्चमा माधव कुमार नेपाल समूहले गरेको हस्तक्षेप फिर्ता लिने भनेको छ, विघटित संसद हुँदाखेरि त्यो हस्तक्षेप फिर्ता लिनु नलिनुको त खासै अर्थ देखिँदैन, किन यो चाल चल्दैछ? यसो नि त्यो अर्थ चल्दैन, तर एउटा के हुन्छ भनेदेखि त्यहाँ एउटा पोलिटिकल एउटा चाहिँ नि इस्यु चाहिँ आउँछ के, मतलब हामी एमाले एक हौँ, ओलीलाई त अहिले जसरी आफ्नो शक्ति देखाउँछ, उनलाई के छ संसद बिउज्यो भने अघिल्लो पालिको उसमा त्यो विश्वास अविश्वास प्रस्तावमा माधव नेपालले सामूहिक राजीनामा दिन्छु भनेका थिए, त्यो सामूहिक राजीनामा द्या भए ओली ढल्थ्यो, तर उसले ओलीले यो सबै उता माधव नेपाल त दिएनन् राजीनामा दिएनन्, त्यही पनि ओलीले नै विघटनै गरे, तर माधव नेपाल ग्रुपले उनले त्यो बेलामा चाहिँ ओलीलाई बचाइदिएकै हो। अब ओलीलाई के छ भने यतातिर महन्त ठाकुरको ग्रुपलाई लिए, सानो ग्रुप भए तापनि लिए, अब माधव नेपाल ग्रुपले पनि उनलाई अहिले त्यो फिर्ता गरिदियो भने त त्यो गठबन्धन कमजोर हुने भयो, त्यो गठबन्धन जेसुकै भने पनि त्यहाँ त दुई दुईवटा त एक्स प्रधानमन्त्री छन् झलनाथ खनाल र माधव नेपाल, उनीहरूको गठबन्धन कमजोर हुन्छ, त्यो भएपछि हुनसक्छ कि त्यहाँ कोही अरू अन्य पार्टीले पनि अह हामी गठबन्धन छोड्छ भने यो सबै चलखेलको लागि ओलीले अर्को गोटी खेलेको अर्को गोटी खेल्यो, त त्यो गोटी खेल्दाखेरि चाहिँ नि उनलाई चाहिँ नि ओलीलाई चाहिँ नि त्यो गोटी खेल्दाखेरि फाइदा हुने चान्स चाहिँ छ, फाइदा चान्स अब यिनले त्यो गोटी लिन्छ कि लिँदैन त्यो हेर्नु छ, मेरो विचारमा लिँदैनन्, अब ज्यादै बढ्ता ज्यादै झुक्काइसक्यो ओलीले, चुरीमा पुगिसक्यो ओलीले झुक्क्याउने झुक्क्याउँदै झुक्काउ लगाएर अब त उनको चुरीमा पुगिसक्यो, पाप धुरिया धुरिया कराइसक्यो, अब सायद कोही झुक्किनु भनेर छैन, त्यही पनि अझै पनि झुक्काइन्छ कि भन्ने ओलीको आशा होला, त्यो त आशा मात्रै हो मेरो विचारमा, अब कोही झुक्किँदैन र उनी अब बलियो पनि हुन सक्दैनन्, यिनीहरूले मुद्दा पनि फर्काउँदैनन्, त्यो जुन गठबन्धन गएको छ सुप्रिम कोर्टमा तिनी फुट्नेवाला पनि अहिले चाहिँ तत्काललाई ओलीलाई नढाल्नु जान्छ, त्यो फुट्नेवाला पनि छैन फुट्दैन। सम्झिँदा 2074 सालको चुनावमा दुइटै बहुमत दिनुहोस्, स्थायी सरकार बनाउँछौँ, 5 वर्ष चलाउँछौँ, समृद्ध नेपाल सुखी नेपाल बनाउँछौँ, सुखी नेपाली बनाउँछौँ भनेर जुन नारा घटाइएको थियो, मलाई लाग्छ सबै अधुरो भयो है, अधुरो मात्रै त्वाइयो त्वाइयो कहाँ अधुरो मात्रै, अधुरो त प्रधानमन्त्री भए शपथै नखाएको प्रधानमन्त्री, शपथै अधुरो खाएको प्रधानमन्त्री अधुरो प्रधानमन्त्री भएको छ, तर अधुरो के त्वाइयो, म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार हुन दिन्न, म भ्रष्ट हुन भने होइन, खै त यत्रो भ्रष्टाचार नाकको मन्त्री हुँदाखेरि गोकुल बाँसकोटाको भ्रष्टाचार के भयो, वाइट बडी के भयो, ललिता निवास भर्खर सुरु भइरहेको छ, त्यो चाहिँ ओम्निकाण्ड के हो, र अहिले आएर कोरोनाको भ्याक्सिन नेपालीलाई बचाउने भ्याक्सिनमा
ओलीकै व्यक्ति ओलीको नजिकैका व्यक्तिहरू तिन चारजनाले चाहिँ 32.5 करोडको भ्रष्टाचार गर्दाखेरि उसले मैले त्यो भ्रष्टाचार देखिनँ भनेको छ अन्ध भएपछि के लाग्दैन कानमा बहिरो भएपछि कसो के लाग्दो रहेछ त्यसैले यिनले त के काम के चाहिने आफ्नो चाहिने वचन पुरा गरे त्यसैले उनले अस्तिको शपथमा म प्रतिज्ञा गर्दिनँ भनेर काट त्यो पो रहेछ त केही पनि उनले भनेको कुरा उनले प्रमिस गरेको कुरा त केही पनि गर्न सकेनन् अनि यसो विचार गरे होला नि अब कहाँ प्रतिज्ञा गरौँ मैले गर्नै सक्दिनँ भनेर त्यो भनेर हुनसक्छ हामीले उसलाई पोजिटिभली हेर्ने हो भने त शपथ ग्रहणमा जुन काण्ड गरे ओलीले त्यसलाई पोजिटिभ लिने हो भने त के भन्न सकिन्छ भने ओली बिचरा पुच्याप उसले आफ्नो भन्नु गर्छु भनेको के गर्न सकेन उसले विचार गर्यो भित्र मनले म किन प्रतिज्ञा लिउँ खाउँ प्रतिज्ञा म के गर्न सक्दिनँ भनेर त्यो विचारले चाहिँ उसले प्रतिज्ञा गर्छु भने नभने पनि हुनसक्छ तर त्यो होइन द फ्याक्ट इज अहिले ओलीले चाहिँ नि जे जति भएको थियो 2/3 सरकार ल्याएर गर्दा गठन गर्दाखेरि पनि यिनीहरूले एक रत्ती पनि मुलुकलाई फाइदा दिलाएनन् अनि के अरे मान्छेमा वितृष्णा के छ भने एउटा डेमोक्रेसीमा एउटा पार्टीलाई 2/3 मत दिँदाखेरि पनि गर्न सक्दैन भनेदेखि यो डेमोक्रेसी के काम भने अहिले मान्छेको मनमा त्यो परेको छ र त्यसमा माथि एक स्टेप कम्युनिस्ट पार्टीलाई दिँदाखेरि यसो हुँदा कम्युनिस्ट पार्टीको के काम भने अब त्यो अवस्थामा आइसक्यो कि मान्छेहरू त्यसैले अहिले चाहिँ नि अरू कुनै दलहरूलाई फाइदा पनि हुनसक्छ इलेक्सनमा 2 वर्षपछि जुन आउँछ इलेक्सन अहिले त इलेक्सन हुनै सक्दैन कोरोनाको डरले पनि गर्नै हुँदैन गर्न सकिँदैन गर्न पाइँदैन तर 2 वर्षपछि त गर्न सकिएला कोरोना पनि कम होला त्यस बेलामा चाहिँ नि कम्युनिस्ट पार्टीको त त्यहाँ धुजा उडिन्छ त्यहाँ यो अहिलेको जुन गठबन्धन भएको कम्युनिस्ट पार्टी चाहिँ जो थिए जो अहिले पनि छन् तिनमा त धेरै चाहिँ रास आउने अब यिनीहरूको भोटमा अन्य दलहरूले धेरै फाइदा हुने भएको छ विप्लवले एउटा सरकारलाई चुनौती दिएका छन् जनमसङ्ग्रहमा जाउँ अहिले यसलाई आवश्यकता परेको विषय हो एब्सोल्युटली अहिले सिद्धान्त बोकेको हेर्नु लोकतन्त्रमा भन्नु या कुनै पनि तन्त्रमा सिद्धान्त चाहिँ चाहिन्छ माओ त्सेतुङले सिद्धान्त बोकेर हिँडे लेनिन र मार्क्स सिद्धान्त बोकेर हिँडेका हुन् एब्राहम लिङ्कनले सिद्धान्त बोकेका हुन् जो है महात्मा गान्धीको त्यत्रो सिद्धान्त थियो सिद्धान्त नबोकेको नेता हुन सक्दैन र अहिले हेऱ्यो भनेदेखि माओवादीको सिद्धान्त बोकेको विप्लव मोहन वैद्य गजुवा यिनी मात्रै हुन् र खास गरिकन विप्लव र मोहन वैद्य माओवादीको सिद्धान्त बोकेको त्यही उनले बोक्या भनेको कुरामा चाहिँ नि उनको सिद्धान्त अनुसार के तुक चाहिँ छ जस्तो यो अहिलेको पार्लियामेन्ट सिस्टम अफ डेमोक्रेसी मै भन्दैछु 70 वर्ष ट्राई गऱ्यौँ टोटल फेलियर भनेदेखि हामीले अब अन्य सिस्टम लोकतन्त्रभित्रबाट अन्य सिस्टम ल्याउनुपर्छ भनेर मैले भनेको छु र विप्लवले पनि त्यस्तै त्यो कुरा गरेर यो सिस्टम अब चल्दैन हामी अब चाहिँ नि अर्को चाहिँ सिस्टममा जानुको लागि जन्मसङ्ग्रहहरू अब के केलाई गर्ने हो गरौँ भनेर भनेका छन् तर त्यो विप्लवले भनेको कुरामा चाहिँ नि त्यसले ढोका खोलिदियो भनेदेखि जन्मसङ्ग्रहमा अहिले गइहाल्यो भनेदेखि चाहिँ नि धेरै ढोका खुल्छन् जुन जुन कुरा संविधान जारी गरौँ भनेदेखि एक दिन दुई दिन अगाडि जुन चाहिँ नि संविधान सभासदहरूले जे जे मुलुकभरिमा बटुले ल्याएर सुभाष नेमाङले जो बुझाएका थिए त्यो जुन कुरा सुभाष नेमाङले कार्पेटको मन्त्री र ठेलेर चाहिँ नि यो आफू अहिलेको संविधान जारी गरे त जुन त्यो सुझावहरू अन्तिम अवस्थामा देशव्यापीबाट जुन ल्याएको थियो त्यो त उनले चाहिँ आउन दिएनन् लुकाएर राखिदिए र अनि हामीले यो संविधान जारी गरे जुन संविधान चाहिँ मधेसमा त एक्सेप्टै भएन भन्नु अहिले पनि जनजातिलाई मान्यता छैन दलितलाई मान्यता छैन महिलालाई मान्यता छैन भनेदेखि त धेरै कुरा चाहिँ तर त्यसमा ढोका खोल्यो भनेदेखि त अनि अन्य अरू कुराहरूमा ढोका खुल्छ जस्तो राजाको लागि पनि त्यहाँ ढोका खुल्छ राजतन्त्र नै चाहिन्छ भने ढोका पनि खुल्न सक्छ हिन्दू राष्ट्र पनि ढोका खोल्नु सक्छ त्यसले जन्मसङ्ग्रहमा चाहिँ जान चाहिँ नि अब उनले भने कुनै कारणले भनेको उनले स्पेसिफिक कुरा भने होला यसको लागि जाउँ तर त्यो ढोका खुल्यो भनेदेखि अन्य पनि मुद्दा चाहिँ नि आउनसक्छ र उनलाई दिने हो भने यो किन नदिने भन्ने कुरा आउँछ त्यसले त्यो ढोका खोलिहाल्नु चाहिँ सायद हुँदैन तर अहिलेको दिनमा चाहिँ नि हामीले यो सिस्टमलाई चाहिँ नि तत्काल सुधारिहाल्नुपर्छ अहिलेको पार्लियामेन्ट नेक्स्ट पार्लियामेन्ट जुन आउँछ पार्लियामेन्ट अहिले तत्काल हामीले चाहिँ नि लोकतन्त्रभित्रबाट यो पार्लियामेन्ट्री सिस्टम अहिलेको जुन छ त्यसलाई हामीले हटाउनुपर्छ र देशव्यापी चुनिएको राष्ट्रपति या देशव्यापी चुनिएको प्रधानमन्त्रीको सिस्टममा लोकतन्त्रभित्रबाट हामी जानुपर्छ नत्र भनेदेखि अहिलेको सिस्टममा त खालि खुट्टा तानातान खालि किनबेच खालि चाहिँ गठबन्धन सरकार खालि आफ्नै दुनो सजाउने मुलुकलाई हेर्दै नहेर्ने अवस्था 7 सालदेखि जुन देखियो आजसम्म त्यो देखिया छ त्यही दोहोरिँदै जानेवाला छ
अर्को 70 वर्ष हामी डुब्छौँ, त्यसको लागि विप्लवले भनेको कुरा ठिक हो कि जन्मसँग जो भनेका छन् तर उनको उद्देश्य जुन हो त्यसको लागि सायद जन्मसँग जान नपर्ला, जाने बित्तिकै ढुवा खुलिसक्छ। त्यसैले मे तर विप्लवहरूले जुन भने यो सिस्टम चल्दैन भनेका छन् त्यो म पनि त्यसमा एकदम सहमत छु। प्रत्यक्ष राष्ट्रपति वा प्रधानमन्त्री चुनियो भने यस्ता तानासाईहरू जन्मिन पाउँदैनन्, त्यो पनि होइन, मैले त्यो पनि होइन, जन्मिन पाउँछन्, चेक एन्ड ब्यालेन्स हो। अमेरिकामा त आखिर त्यत्रो शक्तिशाली राष्ट्रपति, तर उसलाई चाहिँ पार्लियामेन्टले, उनको सेनेट, हाउस अफ रिप्रेजेन्टेटिभ, त्यो चाहिँ चेक एन्ड ब्यालेन्स गरेको छ। जस्तो बिल क्लिन्टनले पनि त महाअभियोग लाग्यो नि त, होइन र ट्रम्पलाई पनि त महाअभियोग लाग्नु गएको थियो नि त, उनको त्यो चेक एन्ड ब्यालेन्स। हामीले पनि त्यही सिस्टम, त्यस्तै हामीले पनि आखिर यो सिस्टम जो ल्यायौँ हामीले त भारतको सिक्को गरे। अब भारतको सिक्को त हामीले गर्ने कामै छैन, हाम्रो यहाँ यो सिस्टम सुहाउँदै नसुहाउने सिस्टम थियो त्यो। यस्तो अशिक्षित जनता, यस्तो गरिब जनता जसलाई कुनै डेमोक्रेसीको हाम्रो कुनै भोगेकै थिएनौँ, त्यसमा यस्तो पार्लियामेन्टी सबभन्दा बेस्ट सिस्टम जुन ल्याइदिए त्यो त बेस्ट सिस्टम थियो नि त। हामीले भोग्न सकेन, हामीले चलन गर्न सकेनौँ, अहिलेसम्म हामीले चलाउन सकेको छैन, हाम्रो नेताहरूले पनि बुझाएर हिँड्छन् भनेदेखि त्यो सिस्टम भएन। तर हो, याद गर्नुहोस् हामी नेपालीहरू, हामी केमा हुर्किया छौँ, सैकडौँ वर्षदेखि राजा एउटा सेन्टरको शक्ति उसले सञ्चालन गरे। हाम्रो त्यो भित्र मनस्थितिमा नेपालीमा त्यो छ कि कसैले हामीमा चाहिँ शासक गर्ने। तब पहिलेको राजतन्त्र थिए, उनी पारिवारिक थिए, अब हामी चुन्ने, हामी आफै चुन्ने भने तिमीले हामीलाई चाहिँ नि हामीमा राज्य गर, तर हामी तिम्रो चेक एन्ड ब्यालेन्स गरी पार्लियामेन्ट हाम्रो हुन्छ र तिमीले यो गल्ती गर्यो भनेदेखि पार्लियामेन्टको यति मतले चाहिँ नि तिमीलाई बर्खास्त गर्न सकिन्छ। अमेरिकामा छ, जहाँ पनि छ त्यो सिस्टम, त्यो हामीले अप्नाउनु, चेक एन्ड ब्यालेन्स राख्नुपर्छ। तर अब हामीले चाहिँ नि देशव्यापी चुनिएन भनेदेखि मान्यता हुँदैन। अब भनौँ पूर्वबाट कोही चुन्यो भने पश्चिमले मान्दैन, माथि पाहाडको को पनि मधेसले मान्दैन, मधेसको आयो भने पाहाडले मान्दैन, बाहुन आयो भने चाहिँ नि तामाङले मान्दैन, तामाङ आयो भने राईले नमान्ला। आज त्यो अवस्था छ हाम्रो। त्यसैले चाहिँ नि मधेसले गऱ्यो भनेदेखि पाहाडीलाई मान्दैन। त्यस्तो अवस्थामा चाहिँ हामीले देशव्यापी चुन्यो भनेदेखि सबैले भन्न पाउँछ कि हो यो व्यक्ति हामी सबैले चुनिएको व्यक्ति हो भन्न सकिन्छ। कमी कमजोरीले हामीले प्रचार गर्नुपर्छ। आगे 70 वर्ष एउटा सिस्टममै फेल खाएको सिस्टमलाई 70 वर्ष चान्स दिन सकिन्छ भनेदेखि अर्को सिस्टम कमसेकम 5-10 वर्ष चान्स दिन सकिन्छ। अझै राम्रै हुन्छ भनेदेखि त चान्स दिन पनि पऱ्यो। सधैँ किन्डरगार्डनमा बस्नु हुँदैन, कहिले कहिले एसएलसीसम्म पनि पुग्दैन पऱ्यो। हामी त अहिले बामीमा त, हाम्रो यहाँको डेमोक्रेसी अहिलेको त हामी त किन्डरगार्डनभन्दा माथि 2-3 क्लासमा पनि पुगेका छौँ, एसएलसीको त कुरै छोड्नुहोस् अहिले। त्यसले अब हामी चान्स त दिनु पऱ्यो नि, सधैँ फेल भएर त बस्नु हुँदैन। जस्तो अहिले कार्यपालिका व्यवस्थापिका हुँदै अहिले न्यायपालिका पनि ध्वस्त हुनेतर्फ जाँदैछ भनेर धेरैले विश्लेषण गर्ने गर्छन्। तपाईँहरू पनि 2062-63 सालमा यो व्यवस्था परिवर्तनको लागि निकै ठुलो लडाइँ गर्नुभयो, निकै ठुलो आन्दोलन गर्नुभयो। तपाईँले कल्पना गर्नु भएको नेपाल कस्तो थियो, कस्तो पाउँदै हुनुहुन्छ? कल्पना गरेको नेपाल त नाचे फलोस् फुलोस् भनेर गरे होइन, हामीले आफ्नो काम गर्न पाऊँ। म डक्टर हुँ, मैले आफ्नो काम आरामसँग गर्न पाऊँ, बिरामी हेर्न पाऊँ, रोजिँदै बन्द हडताल नहोस्, हाम्रो चाहिँ नि हरेकले कामदारले काम पाऊँ, विदेश गएर चाहिँ कसैको नोकरमा दासमा दासाउनु दास भन्न नपरोस्, त्यो 85 डिग्री सेन्टिग्रेडमा गएर मरेर चाहिँ नि रेमिटेन्स पठाएर मेरो लास्ट चाहिँ फर्काउने काम गर्न नपरोस्, होइन चेलीबेटी नबेच्यौँ, हाम्रो अर्थतन्त्र बढोस्, हाइड्रो पावर हामी बेच्न पाऊँ, हाम्रो यहाँ बिजुलीमा पैसा तिर्न पर्छ, हाम्रो यो तेलको, हामी यो त्यत्रो ढुवाने तेल र डिजल खर्च गर्नुसक्छ, हामी ट्रली बस चलाउँ, हामी रेल बिजुलीको रेल चलाउँ, हामीले कत्रो कल्पना थियो नि, हाम्रो जङ्गल फलोस् फुलोस्, हाम्रो नदीनाला सफा सुग्घर हुन्, हामीले जनजातीय सबै हामी जात जाति सब मिलेर हामी बसौँ, कत्रो कल्पना त हामी सबैको थियो नि त्यो सबै। हामी एक प्रकारले भन्नु प्रचण्डज्यू भनेका थिए हामी स्विट्जरल्यान्ड बन्नु भएको थियो नि, हो स्विट्जरल्यान्ड बन्नु पर्दैन, हामी आफ्नै कल्चरको आफ्नै धर्मको संस्कृति बोकेर चाहिँ हामी अगाडि बढ्न सक्छ, प्रगति प्रशस्त गर्न सक्छ, त्यो हामीले कल्पना गऱ्यौँ आफू सर देखेर। तर के हामीले बिर्स्यौँ भनेदेखि नेतागण त त्यो स्तरकै होइन रहेछन्, न त यिनी लोकतन्त्रको जेन्युन सिद्धान्त बोकेका, जनताको सेवक भन्ने सिद्धान्त बोकेका ती होइन रहेछन्, जनताको मालिक भनेर यिनमा यिनको मनमा पढाइ रहेछ। हामीले त्यो सोचेनौँ र हामीले यिनलाई सुम्पिदियौँ र हामीले आफ्नो काममा लाग्यौँ। त सुम्पिएर मारे पाप पाले पुण्य भनेर यज्ञमा जुन चाहिँ नि छोरीको चाहिँ नि बाउले ज्वाइँलाई भन्छन् मारे पाप पाले पुण्य, अब तपाईँ लग उसले चाहिँ उसलाई जे गर राम्रोसँग भन्नुहुन्छ, हामीले पनि त्यही गरायौँ। तर हामीले बुझेनौँ कि ज्वाइँ साहब जो आए हामी कहाँ
यी ज्वाइँ साहबहरू त सबै चाहिँ नि लोभी र पापी नै रहेछन्। त्यसैले हामीले कल्पना गर्दा पटक्कै भएन, पटक्कै नै भएन, बरु उल्टो उल्टो गइराखेछ। तर विडम्बना के छ भने हरेकचोटि हामी बैसठी त्रिसठीको आन्दोलन गर्न सक्दैनौँ। हो, आजको दिनमा आजको नेपालमा चाहिँ नि बैसठी त्रिसठी आउनु सक्थ्यो, आउनु पनि पर्थ्यो, तर कोरोनाले गर्दाखेरि हामी त्यतापट्टि हामी लाग्न पनि हुँदैन, सोच्न पनि हुँदैन। जस्तै नेतागणले बेकुफीबाट आज इलेक्सन गर्छु भनेर ओलीजीको चाहिँ भ्रम जुन पर्यो, जुनको दिमागमा पस्यो, कोरोनाको टाइम इलेक्सनमा जान्छु भने त्यो महाको पागलपन थियो, त्यो जनताले त्यो पागलपन गर्नु हुँदैन। हामीले अहिले बैसठी त्रिसठी गर्नु पर्ने थियो, गर्न सक्दैनौँ, किनभनेदेखि कोरोनाले मान्छे मर्छन्, मान्छे मऱ्यो भनेदेखि फर्काउन सकिँदैन, तर सिस्टम मऱ्यो भने पनि फर्काउन सकिन्छ। हामीले जनताले त्यो विचार गर्नुपर्छ, हामीले जनता माझबाट कोही मर्न हुँदैन। त्यसरी हामी अहिले बैसठी त्रिसठी जस्तो गरेर सडकमा उत्तीर्ण हुँदैन, तर साथसाथै हामीले चाहिँ नि सतर्क भएर बस्नु चाहिँ आजको चाहिँ हामीले हातमा ठुलो हतियार के छ भने सोसियल मिडिया। सोसियल मिडियाबाट आफ्नो कुरा चाहिँ जोरदारसँग राख्ने, एकले दस, दसले सय, सयले हजार, हजारले एक लाख गरेर हाम्रो विचार पुर्याउन सक्यौँ भनेदेखि तपाईँको युट्युब छ, तपाईँको सोसियल मिडिया छ, फेसबुक छ, हामीले गर्दै गयो भनेदेखि अहिले संसारमा त्यही चलेको छ, हामीले सडकमा उत्रिनु पर्दैन। हो, त्यसले माहौल बनेपछि कोरोना मच्छर भयो भनेदेखि अनि हामी पनि सडकमा उत्रिउँला। त आजको दिनमा हामी कसैलाई पनि सडकमा आऊ भन्न मिल्दैन। अघिल्लो पालि जुन यो नेताहरूले पनि ठुल्ठुलो ऱ्याली गरे, उनको समर्थकमा मैत्रीको मण्डलीमा जो उत्रे, हामीले नै त्यो गलत भनेका थियौँ, त्यो गल्तीलाई हामी दोहोऱ्याउनु हुँदैन। त्यसैले जो आज आजको दिनमा ओलीको जुन रवैया छ, बैसठी त्रिसठी जस्तो आन्दोलन हुनुपर्ने थियो, गर्न सकेका छैनौँ, गर्न हुँदैन। तर ओलीले त्यसैमा चाहिँ टेकेर उनी अहिले बलियो देखिया छन्, त त्यो होइन। आजसम्म बालुवाटा घेरिसकिन्थ्यो कोरोना नभएदेखि। त्यसैले अवस्था खराब छ। अब हामीले चाहिँ अहिले चाहिँ कसरी सुधार्ने विचार चाहिँ गर्नुपर्छ। आउँदो इलेक्सनमा चाहिँ जानी जानी कसलाई भोट गर्ने विचार चाहिँ गर्नुपर्छ। अब चाहिँ खालि रुखको रुखको रुख, सूर्यको सूर्य, गाईको गाई, यो हँसियाको हँसिया, हतौडाको हतौडा, त अब चाहिँ त्यो हटाउनु। अब कसले हाम्रो लागि फाइदा गर्यो, कसले जनतालाई चाहिँ फाइदा पुऱ्यायो, कसले आफ्नो वचन पुरा गरेको छ, त्यस्तालाई भोट हाल्नुपर्छ। होला कि चाहिँ नि पार्लियामेन्टमा चाहिँ नि त्यो दलले चाहिँ नि मेजोर नपाउला त मिलिजुली गर, तर अब सिद्धान्तवादी व्यक्ति, असल व्यक्ति, भ्रष्टाचार नभएका व्यक्तिहरू अब हामी चुन्नुपर्छ, पार्टीबाट होस्, पार्टीको अलगबाट होस्। म कङ्ग्रेस हुन् भनेदेखि मैले हिचकिचाउनु हुँदैन कि चाहिँ मैले अर्को दलमा चाहिँ राम्रो मान्छे देखाएको छु उसलाई मैले भोट दिने, त्यो मैले हिचकिचाउनु अब हुँदैन। अब जनताले पनि हिचकिचाउनु हुँदैन। थ्याङ्क यू, थ्याङ्क यू।